प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन प्रस्ताव स्वीकार गर्न मधेसी मोर्चालाई आग्रह गरेका छन्। बिहिबार मोर्चासँगको भेटमा प्रधानमन्त्री प्रचण्डले मोर्चासँग छलफल गरेर नै माग सम्बोधन हुने संशोधन प्रस्ताव ल्याएकाले सहमति जनाउन आग्रह गरेका हुन् र त्यसलाई समर्थन गर्दै त्यसमा चाहिँ आवश्यक चाहिँ थप परिमार्जनहरू कसरी गर्न सकिन् त्यसमा बसेर छलफल गर् उहाँहरूले चाहिँ यो हामीले मागेको कुरो निकै कम भयो, हाम्रो मागहरू एजेन्डाहरू निकै कम आए, यसलाई अझै परिमार्जन गरोस् सरकारले भन्ने उहाँहरूको आयो र सबै मागहरू सरकार पुरा गर्न सक्दैन र पुरा हुन्छ भन्ने तपाईँहरूको सायद एकैसाथ अपेक्षा पनि होइन होला। त्यसैले जति सरकार अगाडि बढेर संशोधन प्रस्ताव ल्याएको छ त्यसलाई समर्थन गर्नुहोस् र त्यसलाई समर्थन गर्दै त्यसमा चाहिँ आवश्यक चाहिँ थप परिमार्जनहरू कसरी गर्न सकिन् त्यसमा बसेर छलफल गरौँ। छलफलपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका संयोजक फोरमका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव परिमार्जन नभए मान्य नहुने दोहोऱ्याए। जबसम्म यो संविधानमा जुन किसिमका यी त्रुटिहरू छ जुन अहिले संसदमा कुरा आएको छ यहाँ नै भनेको छ, जबसम्म मधेसी आदिवासी जनजाति लगायतका समुदायहरूको अधिकारलाई सम्बोधन हुँदैन, सङ्घीयता समावेशिता पहिचान लगायतका मुद्दा सम्बोधन हुन्न, त्यो तबसम्म चाहिँ के छ भन्दाखेरि जबसम्म मधेस लगायतका अन्य जुन लिम्बुवान छन् खम्बुवान छन् मगरात छन् दुनियाँभरका छन् यी थरुवान छन् उनीहरूको मागलाई सम्बोधन हुन्न र दुरुस्त हुँदैन तबसम्म चुनावको कुरा नगरौँ भनेर मोर्चाले भाषा राष्ट्रिय सभामा प्रतिनिधित्व लगायतका सवालमा संविधान संशोधन प्रस्ताव आफूहरूको माग बमोजिम नआएको भन्दै असन्तुष्टि जनाउँदै आएको छ। राहुल पार्टी .com को रिपोर्ट।